हेलो नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म यहाँलाई सबभन्दा पहिला हाम्रो ird.gov.np मा गएर यो मासिक रूपमा चाहिँ पहिला भ्याट कसरी दर्ता गर्छौँ हामी भनेर यो भ्याटको विवरण कसरी दर्ता गर्छौँ त्यो विषयमा कुरा गर्छौँ। त्यसपछि फर्दर कुरा यो चौमासिकमा कसरी भर्ने भनेर म लगतै अर्को भिडियोमा पनि अपलोड गर्दैछु। यदि यहाँलाई चौमासिक चाहिएको भने हजुरले डाइरेक्ट चौमासीमा गएर हेर्न सक्नुहुन्छ है। सो सबभन्दा फर्स्टमा हामी आइआरडीको वेबसाइटमा जान्छौँ, ird.gov.np। सो तपाईलाई ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुन्छ, यहाँ नेपालीमा चाहियो, इङ्ग्लिसमा चाहियो। त्यति गरिसकेपछि यहाँनिर तल हेर्नुभयो भने करदाता पोर्टल देखिन्छ, त्यसमा क्लिक गर्नु पर्यो। सो हाम्रो मेन पोर्टल खुल्यो। अब यो पोर्टलमा दर्ता गर्नुभन्दा पहिला यो दुईवटा कुरा बुझ्नु जरुरी छ है। यहाँले भ्याट रिटर्न्स भर्ने बेलामा एउटा पुरानो हाम्रो कति छ त ओल्ड ब्यालेन्स त्यसलाई पनि एडजस्ट गर्नुपर्ने हुन्छ। सो त्यो पुरानो ओल्ड ब्यालेन्स एडजस्ट गर्नको लागि मेरो ब्यालेन्स कति रहेछ भनेर हेर्न जाने ठाउँ चाहिँ यो ट्याक्स पेयर पोर्टलमा हो, यो ट्याक्स पेयर लगइनमा गएर हेर्ने हो। अनि मेरो यो टाइम पिरियडको चाहिँ भ्याट रिटर्न्स यति छ अथवा भ्याट यति मैले खरिद गरेँ, यति बिक्री गरेँ भन्ने कुराको चाहिँ विवरण भर्ने चाहिँ यो भ्याटभित्र गएर गर्ने भ्याट रिटर्न इन्ट्रीमा हो। सो सबैभन्दा फर्स्टमा हामी ट्याक्स पेयर लगइनमा जाउँ। त्यसपछि त्यहाँ लगइन गरिसकेपछि हाम्रो पुरानो ब्यालेन्स के रहेछ पहिला त्यसलाई एक्चुअली अब्जर्भ गरौँ अनि त्यसलाई एक्चुअली टिपोट पनि गरौँ। ल त्यसपछि हाम्रो यस्तो आउँछ है। अब यहाँ हेर्नुहोस् त, यहाँनिर तपाईँको आउटस्ट्यान्डिङ मुहकर बक्यौता लेखा छ। यो भने चाहिँ तपाईँको पुरानो मुहकरसँग यो भ्याटसँग रिलेटेड कुनै आउटस्ट्यान्डिङहरू छ, तिर्नुपर्ने फाइन छ, यस्ता कुराहरूको चाहिँ ड्युजहरू कुनै छ भने त्यो चाहिँ यहाँ आएर मेन्सन हुन्छ है। सो त्यसपछि अगाडि जाउँ, अलिकति यहाँ ट्रान्जेक्सनमा जाउँ। अब हामीलाई चाहिएको भ्याटको हो, सो मैले भ्याट सेलेक्ट गरेँ। त्यसपछि तल आउँदाखेरि यहाँको मेरो लास्ट मैले फाइल गरेको डेट चाहिँ यो 2080 सालको 3/21 गरेको थिएँ। यो जेठ महिनाको चाहिँ इन्ट्री गरेको छ। सो मैले अहिलेलाई के गरेँ, यहाँ पिरियड हेर्नुहोस् त, यो भनेको चाहिँ टाइम पिरियड 80 सालको यो मन्थली मैले गरिरहेको छु, यो दोस्रो महिनासम्मको गरेको छ। सो तेस्रो महिनाको बाँकी छ, म तेस्रो महिनाको चाहिँ अहिले इन्ट्री गर्न आँटेको। त्यसको लागि मैले दोस्रो महिनामा के फाइल गराएर छु त भनेर हेर्नलाई पहिला सेलेक्ट गर्नलाई यहाँ यसरी क्लिक गर्नुपर्छ। यो लाइन सेलेक्ट हुन्छ। एकचोटि लाइन सेलेक्ट गरिसकेपछि अनि बल्ल यो आँखामा गएर यसरी क्लिक गर्ने। ल त्यसपछि हाम्रो ओल्ड ब्यालेन्स हेर्नुभयो भने यहाँनिर जुन यो माइनसमा लेखिएको छ यो चाहिँ हाम्रो ओल्ड ब्यालेन्स भनेर बुझ्नु पर्यो। मैले यसलाई अहिले कपी गरेँ। त्यसपछि अघि मैले भनेअनुसार अब ट्याक्स पेयर लगइनमा गएर हामीले पुरानो ब्यालेन्स हेरिसक्यौँ। अब नयाँ भ्याट रिटर्न इन्ट्री गर्नका लागि म यहाँनिर पुग्दैछु। सो अब यसमा मैले प्रयोगकर्ताको डिटेल्सहरू राख्नुपर्ने हुन्छ। सो मैले अलरेडी यहाँ छेउमा मैले कपी पेस्ट गरेर राखिसकेको छु। म यसलाई सबै यहाँ भर्दै जान्छु, हजुरहरूको स्क्रिनमा नदेखिन सक्छ। सो यस्तो आइसकेपछि हामी प्रोसिड गर्छौँ। अब मेरो 2080 साल अहिले मैले मासिक भर्न गइरहेको छु, त्यही भएर मासिक मैले लेखेँ। महिनामा मैले असार महिनाको भर्न खोज्दैछु, सो यहाँ असार लेखेँ। बाइचान्स यहाँहरूले मिस्टेकली भनौँ न, ल जेठ थिच्नुभयो भने यहाँ लेख्छ यो अवधिको विवरण पेश भइसकेको छ भनेर। अथवा मानौँ तपाईँले यदि साउनको भर्नुभयो भने तपाईँले भर्नुभएको फाइल पिरियड मिलेन भनेर भन्छ। सो त्यसले गर्दाखेरि मिस्टेक हुने चान्सेसलाई पनि अलिकति मिनिमाइज चाहिँ गरिदिएको छ अहिले है। सो असारको भर्नुपर्ने छ, मैले असार सेलेक्ट गरेँ। अहिलेलाई मेरो यो बिक्री र खरिदमा केही पनि छैन, सबै 00 ब्यालेन्स छ। सो मैले आफै म्यानुअली यहाँ 00 सबैमा टाइप गर्दा नि हुन्छ, अथवा मैले केही पनि टाइप गरिनँ भने यो स्वतः 0 नै बुझिन्छ। सो 00 फाइल गर्नको लागि मैले यहाँ केही पनि लेखिनँ। अब यो हरेक चाहिँ बिक्रीपट्टिको यो तीनटै क्याटेगोरीमा, यो खरिदपट्टिको यो सबै क्याटेगोरीमा मैले के लेख्नुपर्छ, तपाईँहरूले के गर्नुपर्छ भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा भन्छु। अहिले मैले सिम्पल 00 फाइल कसरी गर्ने भनेर मात्र मैले यहाँ मेन्सन गर्न खोज्दैछु। सो म तल आएँ, यहाँनिर सिधै तपाईँले कहाँ जान सक्नुहुन्छ। त्यसपछि होइन गत महिनाको मिलान गर्न बाँकी क्रेडिट, पुरानो हाम्रो ब्यालेन्स ओल्ड ब्यालेन्स लेख्ने ठाउँ चाहिँ यो 6 नम्बरको चाहिँ यो उसमा। सो के छ त हाम्रो ओल्ड ब्यालेन्स भन्दाखेरि मैले ओल्ड ब्यालेन्स पनि अघि यता यहाँनिर थियो, यसलाई मैले फेरि एक्चुअली कपी गरेँ। ल ओल्ड ब्यालेन्स मैले यहाँ लेख्दिएँ। अनि एउटा ध्यान दिनुपर्ने कुरा, यहाँ तपाईँले माइनस साइन राख्न सक्नुहुन्न, लेख्न सक्नुहुन्न। सो किन भन्दाखेरि यो माइनस तपाईँको माइनस त हो, तर तपाईँसँग
तपाईँको पोजिटिभ ब्यालेन्स छ भने तपाईँले कर कार्यालयमा लगेर बुझाउनुपर्छ, नबुझाउँदा त्यसको फाइनसहित उसले छुट्टै हिसाब गर्छ। तर यहाँनिर तपाईँले चाहिँ कुनै माइनस अमाउन्ट मात्र लेख्न पाउनुहुन्छ। सो तपाईँले प्लस अमाउन्ट लेख्नु भने कि त्यो स्वतः माइनस हो। सो त्यसले गर्दा यो सिस्टम बनाउँदैखेरि त्यसरी बनाइएको छ कि तपाईँले यहाँ माइनस अमाउन्ट चाहिँ चाहेर पनि लेख्न पाउनुहुन्न है। सो जस्तै हेर्नुहोस् न, मैले 0 भ्याट रिटर्न्स भरिरहेको छु, तर मेरो ओल्ड ब्यालेन्स मैले यो एडजस्ट गर्ने बित्तिकै मेरो नयाँ ब्यालेन्स पनि सिधै माइनसमा देखाइरहेको छ। सो उसले बुझ्छ यो स्वतै कि यो माइनस नै हो भनेर है। सो बाँकी कुरा अब यो माइनसमा छ, यदि प्लसमा कुनै अमाउन्ट भएको भए मैले सिधै यहाँबाट पेमेन्ट पनि गर्न मिल्थ्यो, मैले मेक पेमेन्टमा जान मिल्थ्यो। तर अहिले मेरो चाहिँ यहाँ नेगेटिभ अथवा 0 अमाउन्ट छैन, पेमेन्ट इज नट मेड फर नेगेटिभ वर 0 अमाउन्ट भनेर यसले दिँदैन, अगाडि बढ्न दिँदैन। सो अहिले मैले पेमेन्ट गर्नु पनि छैन। सो म सिधै तल आएँ। म यस कर विवरणमा उल्लेख गरिएको जानकारी सत्य र पुरा भएको बेहोरा प्रमाणित गर्दछु भने मैले टिक लाएँ, सेभ पनि गरेँ, त्यसपछि सबमिट पनि गरेँ। ओके, यस, तपाईँको विवरण सबमिट भयो। अब यहाँ भेरिफिकेसन गर्नुपर्छ भनेर भनेको छ। भेरिफाई नगरुन्जेलसम्म, रुजु नगरुन्जेलसम्म हामीले भरेको अहिले चाहिँ यो मान्यता हुँदैन भनेर लेखिरहेको छ। सो मैले यसलाई ओके गरेँ। पहिला चाहिँ भेरिफाई गर्नलाई छुट्टै प्रोसेस थियो, अहिले अब त्यसमा जानु परेन, सजिलो बनाइदिनु भएको छ कर कार्यालयका सरहरूले। यहाँनिर सर म्यामले यो हेर्नुहोस् एकचोटि भेरिफाई लेखाएको छ, भेरिफाईमा जाने, यहाँ क्लिक गर्ने, एक्चुअली फेरि युजर नेम पासवर्ड यहाँ हाल्न भनेको छ। पुरानो हाम्रो ड्युज के थियो अहिलेको, त्यो ड्युजलाई एक्चुअली फेरि राखिदिनु पऱ्यो। जस्तै यहाँनिर ड्युज हाम्रो यो ड्युज छ। अब यहाँ चाहिँ एउटा कुरा ध्यान दिनुपर्छ, सबैजना प्रायः गल्ती गर्ने भनेको चाहिँ यहीँनिर। अब यहाँ चाहिँ यो प्रिभियस भ्याट ड्युज भनेर भन्दाखेरि हुन त गल्ती राख्यो भने उसले गल्ती भयो भन्छ, तर त्यसमै अल्मलिनु भन्दा म अहिले भनिदिइहालेँ। यहाँ माइनस, अब अघि चाहिँ हाम्रो माइनस भए पनि माइनस राख्नु पर्दैन थियो, तर यहाँ चाहिँ माइनस छ भने माइनस राख्नु पर्छ, यो अनिवार्य पर्छ यहाँ चाहिँ है। सो कहाँनिर राख्ने कहाँ नराख्ने त्यति चाहिँ अलिकति ख्याल गरिदिनु होला, खासै गाह्रो चिज चाहिँ केही पनि छैन। त्यति गरी चाहिँ मैले यहाँनिर भेरिफाई गरेँ। ल, ए रिटर्न भेरिफाइड सक्सेसफुली भनेर आयो। सो मैले यसलाई अहिले क्लोज गरेँ। यति गर्नु भएपछि यहाँको भ्याट रिटर्न्स सम्बन्धित महिनाको लागि त्यो टाइम पिरियडको लागि सबमिट पनि भयो। झुकेर फेरि कुनै बेला गर्न खोज्नुभयो भने पनि उसले लिँदैन, तपाईँको भेरिफाइड भइसकेको छ भनेरै भन्छ। यो हेर्नुहोस् है, भ्याट रिटर्न्स फर द पिरियड हेज बिन अलरेडी भेरिफाइड। सो त्यसमा केही पनि अप्ठ्यारो मान्नु परेन। हुन्छ, थ्याङ्क यू फर वाचिङ। केही म अरू पनि यो आन्तरिक राजस्व विभागको चाहिँ जति पनि यहाँनिर कन्टेन्टहरू छ, जस्तै प्यान कसरी क्रिएट गर्ने, आफ्नो पर्सनल ट्याक्स रिटर्न्स कसरी निकाल्ने, यो सबै विषयमा म बिस्तारै कभर गर्दै जान्छु। हामीलाई सब्सक्राइब गरेर नबिर्सिनु होला। अनि तल केही चिज अझै कुनै क्वेरी छ, तपाईँलाई अझै केही जान्न मन लाग्छ भने चाहिँ तल कमेन्ट गर्न पनि नबिर्सिनु होला, त्यसलाई म पर्सनल्ली हेर्ने गर्छु। धन्यवाद, थ्याङ्क यू फर वाचिङ।